ओम श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हाम्रो यो भागवत धाम नेपालको आयोजनामा हुँदै आइरहेको सत्संगमा आज महाभारत महर्षि वेदव्यासको समाधिको स्थितिमा भगवान गणेशजीसँगको संवादको रूपमा रहेको यो कथा निरन्तर अब बगिरहेको छ र अहिले हामी आदि पर्वको लगभग अन्त्यतिर आइपुगिरहेका छौँ। आदि पर्वको अन्त्यमा यहाँ भगवती द्रौपदीसँग पाण्डवहरूको जब विवाह भयो, त्यो विवाह पछि कुन्ती माताले द्रौपदीलाई दिनुभएको आशीर्वाद यहाँ लेखिएको छ महाभारतमा कि कुन्ती माता भन्नुहुन्छ द्रौपदीलाई, कुन्ती उवाच यथेन्द्राणि हरिहये स्वाहा चैव विवाहवसौ रोहिणी च यथा सोमे दमयन्ती यथा नले यथा वैश्रवणे भद्रा वसिष्ठे चाप्यरुन्धति यथा नारायणे लक्ष्मीस्तथा त्वं भवभर्तृषु। हे द्रौपदी, तिमी जसरी इन्द्रकी प्रिय छौ, जसरी स्वाहा अग्निको स्वाहा जसरी प्रिय छेउ भएकी छन्, जसरी रोहिणी चन्द्रमालाई प्रिय छिन्, त्यस्तै तिमी पनि प्रिय सबैकी प्रिय हौ भनेर यस्ता प्रकारले आशीर्वाद दिनुभयो। र त्यो गृहस्थमा मतलब त्यो घरमा बडो प्रेमपूर्वक सबैजना रहनुभयो। यतातिर भने यता हस्तिनापुरतर्फ त्यहाँ बडो शङ्का उपशङ्का र चाहिँ विभिन्न प्रकारका त्यहाँ क्रियाकलापहरू हुँदै गए। सबैजना अत्यन्त दुखित हुनुहुन्थ्यो। पाण्डवहरू सबै जल्नुभयो भनेर पाण्डव र कौरव मतलब कुन्ती माता सहित सबैजना लाच्छा गृहमा जलिसक्नुभयो भनेर जुन पीर परिरहेको थियो, त त्यसमा बढी दुखी चाहिँ नि भीष्मजी हुनुहुन्थ्यो। अरू त केही भएन, भीष्मजी दुखित हुनुहुन्थ्यो। त्यहाँनिर विदुरजीले यो सबै कुरा बताउनु भएपछि भीष्मजी अत्यन्त खुसी हुनुभयो। यी सबै कुरा जसरी चाहिँ पाण्डवहरू मरेका छैनन्, उनीहरू यसरी जीवित छन् भन्ने कुरा सुनेपछि भीष्मजी अत्यन्त खुसी हुनुभयो। अनि विदुरजीलाई भीष्मजीले भन्नुभयो कि हे विदुर, तिमीले यो कुरा मलाई चाहिँ किन गोप्य राख्यौ त भन्दाखेरिमा विदुरजी के भन्नुहुन्छ भने यो नीति पनि मैले हजुरबाटै सिकेको हुँ। जुन कुरा गोप्य राख्नु पर्ने थियो त्यो कुरा गोप्य राख्नुपर्छ भन्ने कुरा मैले हजुरबाटै सिकेको हुँ भनेर विदुरजीले चाहिँ भीष्मजीलाई त्यो कुरा भन्नुभयो। अनि त्यहाँ जुन अब द्रौपदीको त्यो विवाह भएको बेलामा त्यो घटनाक्रम सबै देखेपछि अब पाण्डवहरू नै रहेछन् भन्ने कुरा सबै थाहा भएपछि यतातिर अब फेरि के गर्ने त भनेर दुर्योधन आदिहरू फेरि त्यहाँ बेग्ला बेग्लै किसिमको प्रपञ्चहरू यसो रच्न थाले। त्यहाँ अरू व्यक्तिहरूले दुर्योधनलाई सबै सम्झाउने र बुझाउने गरेर यस्तो अन्याय अत्याचार गर्न हुँदैन भनेर त्यतातिर भइरहेकै छ। तर कर्णको चाहिँ बुद्धि कस्तो भन्नु होला भने जुनसुकै बेला पनि उक्साउने, वास्तवमा कर्णलाई जतिसुकै वीर ज्ञानी जेसुकै भनेर कतै कतै अब कथाकारहरूले अनि सिरियलहरूतिर पनि कर्णलाई महान देखाए तापनि महाभारतमा कर्ण वास्तवमै क्षुद्र पात्रको रूपमा देखा पर्छन्। किनभने कहीँ पनि उनले चाहिँ नि सही कुरा र अलिकति पनि विवेकको कुरा नगरिकन
भड्काउने कुरामा जसरी शकुनी चाहिँ जुनसुकै बेला पनि लागिरहेको छ, त्यसै गरी कर्णको पनि त्यस्तै किसिमको व्यवहार हुन्छ। अब केही सिप त्यहाँ त्यो नलागेपछि अब कर्णले जतिसुकै उक्साए तापनि द्रोणाचार्य, भीष्मजी, कृपाचार्य आदिको सल्लाह अनुसार केही सिप नलागेपछि धृतराष्ट्रले विदुरजीलाई लगाएर अब पाण्डवहरूलाई फेरि लिएर आउनको लागि अब द्रौपदी सहित सबै विवाह भएका पुत्रवधू सहित चाहिँ नि कुन्ती पाण्डवहरूलाई लिएर आउनको लागि विदुरजीलाई जिम्मा लगाइन्छ। विदुरजी पाञ्चाल नरेश कहाँ पुग्नुहुन्छ र पाञ्चाल नरेशले पनि बडो भव्यसँग स्वागत गरेर राख्नुहुन्छ र त्यहाँ बडो मिठो संवाद हुन्छ। पाञ्चाल नरेश द्रुपदसँग विदुरजीको संवाद हुन्छ र कुन्तीले पनि विदुरजीलाई अत्यन्त स्नेह र प्रेमपूर्वक गफहरू मतलब संवादहरू गर्नुहुन्छ कि हे विदुरजी, तपाईकै कृपाले गर्दा र तपाईले नै बुद्धि र तपाईकै विवेकले गर्दा मेरा पुत्रहरू र म पनि बाँच्न सफल भयौं। जसरी टाढा रहे तापनि यहाँ उदाहरणहरू पनि दिनुहुन्छ कुन्ती माताले कि जसरी टाढा रहे तापनि कछुवाले आफ्नो अंडा आफू चाहिँ नि कहाँ कहाँ जान्छ अंडालाई एकतिर छोड्छ, तर उसको त्यो स्मरणले त्यसको सम्झनाले गर्दाखेरिमा टाढा रहेको त्यो अंडालाई चाहिँ नि त्यो मातृ स्नेह पुग्दो रहेछ र त्यो अंडा विकसित भएर त्यहाँबाट बच्चा आउँदो रहेछ। यद्यपि त्यो कछुवा यदि केही गरी ऊ बाँचिरहेको अवस्था छ भनेदेखि चाहिँ त्यो अंडाबाट चल्लाहरू आउने रहेछन्, मतलब बच्चाहरू निस्कने रहेछन्। कछुवा यदि आफू टाढा गएर कतै गएर उसले चाहिँ नसम्झिने हो अथवा कछुवा आफू केही कथम कदाचित कछुवाको मृत्यु हुने हो यदि भने ती अंडाहरू सबैजना त्यतिकै मर्ने रहेछ। भनेपछि त्यो स्मरणले गर्दाखेरिमा पनि टाढा टाढा रहँदाखेरिमा पनि त्यो स्नेहले त्यस्तरी चाहिँ पर्दो रहेछ भन्ने किसिमको कुरा महाभारतमा कतै कतै यहाँनिर उल्लेख गरिएको छ। र कुन्ती माताले यही भन्नुहुन्छ कि जसरी कछुवाले आफ्नो अंडालाई टाढा छोडेर पनि अन्त आफू जाँदाखेरिमा सम्झनाबाट उसलाई बचाउने र जिउने काम जुन गर्छ तपाईले त्यस्तै गर्नुभयो भनेर चाहिँ भन्नुहुन्छ कुन्ती माताले। अनि विदुरजी पनि कुन्ती मातालाई भन्नुहुन्छ, हे यादव नन्दिनी, तपाईका पुत्रहरूलाई कसैले पनि जतिसुकै षड्यन्त्र गर्न खोजे तापनि यिनीहरू कहिल्यै पनि यिनीहरूलाई कसैले केही गर्न सक्दैनन्, यी देवताहरू हुन् भनेर त्यहाँ त्यस्तो प्रकारको संवाद हुन्छ। साथसाथै विदुरजीले द्रुपदसँग आफ्नो तरिकाले संवाद गर्नुहुन्छ र अब उहाँहरूलाई हस्तिनापुरमा उहाँहरूको स्वागत गर्नलाई हामी सबैजना पर्खिरहेका छौँ। भीष्मजी पर्खिरहनु भएको छ। राजा धृतराष्ट्रले पनि विभिन्न अलङ्कारहरू अब त्यहाँ गहनाहरू सबै बाध्यतावश पठाइदिएका छन्। त्यो सबै लगाएर द्रुपदलाई त्यो भनेपछि द्रुपद पनि अत्यन्त खुसी हुनुहुन्छ कि अब छोरी सहित सबैजना चाहिँ नि आफ्नो राज्यमा गएर फेरि सुखसँग बस्न पाउने भए भनेर द्रुपद पनि खुसी हुनुहुन्छ र बिदा गर्नुहुन्छ। अब यतातिर फेरि के रहन्छ भन्दाखेरि अब के गरिरहने कसरी गर्ने के गर्ने भन्दाखेरिमा भीष्मजीको सल्लाह अनुसार धृतराष्ट्रलाई अब के गरिन्छ भनेदेखि यिनीहरूलाई अब कहिल्यै पनि द्वेष नहोस्, मतलब पाण्डुपुत्र र धृतराष्ट्र पुत्रहरूको बीचमा कहिल्यै पनि द्वेष नहोस् भन्नको लागि भीष्मजीको सल्लाह अनुसार नै खाण्डप्रस्थ चाहिँ युधिष्ठिरको लागि दिने भनेर त्यहाँनिर सल्लाह हुन्छ र धृतराष्ट्रले त्यही योजना बनाउँछन्। नभन्दै पाण्डवहरूको हस्तिनापुरमा आगमन भएपछि धृतराष्ट्रले तिमी युधिष्ठिरलाई भन्छन् कि हे राजा, हे युधिष्ठिर, अर्जुनको सहायता अर्जुनको सँगमा रहँदा तिमीलाई कतै केही अप्ठ्यारो पर्ने छैन। मलाई मेरो भाइ पाण्डु जति प्रिय छ तिमीहरू पनि त्यति नै प्रिय छौ। मैले चाहिँ नि यो दुर्योधनलाई जति सम्झाउँदा पनि मैले केही गर्न सकिनँ भनिरहेको हुन्छ। त्यो शब्द छ नि यहाँनिर कुरा छन्। मैले यो दुर्योधनलाई जति सम्झाउँदा पनि यसले मान्दैन, यो दुष्ट छ, त्यसकारण अब सुखसँग दुवै थरी आनन्दसँग रहनको लागि तिमी त्यहाँ गएर सुखसँग बस भनेर यस्तो प्रकारले धृतराष्ट्रले पनि त्यहाँनिर युधिष्ठिरलाई भनेका हुन्छन्। अनि अब युधिष्ठिर पनि त्यो कुरालाई स्वीकार गर्नुहुन्छ। त्यसमा त्यतिखेर पाण्डवहरूको सँग बलराम सहित भगवान कृष्णको पनि त्यहाँनिर आगमन हुन्छ। भगवान कृष्ण र बलराम भीष्मजीको
उपस्थितिमा नै त्यो राज्यलाई विभाजन गरेर खाण्डप्रस्थ पाण्डवहरूको लागि दिइन्छ। अब खाण्डप्रस्थमा गएर त्यहाँनिर यस्तो राम्रो भव्य सहर बनाइन्छ कि त्यतिखेरको समयमा त्यो जस्तो राम्रो सहर र त्यस्तो राम्रो दरबार अन्त कतै पनि थिएन भनेर महाभारतमा उल्लेख गरिएको छ। र यसरी पाण्डवहरू खुसी साथ नै अब धृतराष्ट्रले दिएको त्यो राज्यमा भनेर खाण्डप्रस्थमा गएर राज्य गर्न थाले। उनीहरू त्यहाँ गएर बस्न थाले। त्यो बडो रमाइलोसँग उनीहरूको जीवन चल्दै गइरहेको थियो। त्यतिकै बेलामा अब भगवान कृष्ण पनि अब त्यो सबै व्यवस्था मिलाइसकेपछि भगवान कृष्णको त्यतिखेर द्वारका गमन हुन्छ। भगवान कृष्ण अब त्यहाँबाट बिदा हुनुहुन्छ। बलराम सहित भगवान कृष्ण खाण्डप्रस्थमा युधिष्ठिरलाई राखेर त्यहाँको व्यवस्था सब मिलिसकेपछि उहाँहरू सबै द्वारका जानुहुन्छ। अब भगवान कृष्णले एउटा के सङ्केत गर्नुहुन्छ युधिष्ठिरलाई भनेदेखि, हे राजन, तपाईँ कहाँ अब कुनै दिन नारदजी आउनुहुनेछ। नारदजी आएपछि उहाँको सल्लाह अनुसार तपाईँले राज्य गर्नु भनेर त्यो सङ्केत गर्नुहुन्छ र भगवान कृष्ण जानुहुन्छ। नभन्दै एक दिन कदाचित नारद योगी परानुग्रहवाञ्छया पर्यटन सकलान लोकान इन्द्रप्रस्थमुपागमत। त त्यो खाण्डप्रस्थ चाहिँ अब इन्द्रप्रस्थ जस्तो स्वर्गको राज्य जस्तो भएको छ, इन्द्रप्रस्थ भयो। त त्यहाँनिर नारदजी आउनुहुन्छ। नारदजी आउनु भएपछि युधिष्ठिरले बडो प्रेमले इदम अर्घ्यम इदम पाद्यम इदम मूलम फलम च न भनेर तपाईँको बडो स्नेह साथ चाहिँ नि नारदजीको सत्कार गर्नुहुन्छ, पूजा अर्चना गर्नुहुन्छ। नारदजी पनि अत्यन्त खुसी भएर त्यहाँ बस्नुहुन्छ र विभिन्न प्रकारका नीतिका कथाहरू बताउँदै भन्नुहुन्छ। र त्यहाँको त्यो 5 जना दाजुभाइ माता कुन्ती र द्रौपदी सहितको त्यो रमाइलो र अत्यन्त सुखदायक गृहस्थलाई देखेर खुसी हुनुहुन्छ र भन्नु चाहिँ के हुन्छ भने, हे राजन, तपाईको यो गृहस्थ अत्यन्त भव्य छ, अत्यन्त राम्रो छ, तर कहीँ सुन्दर उपसुन्दरको जस्तो चाहिँ नहोस् भनेर यस्तो प्रकारले चाहिँ भन्नुहुन्छ। त्यो भन्ने बित्तिकै युधिष्ठिरले के भन्नुहुन्छ भने, हे देवर्षि, हजुरले सुन्दर उपसुन्दरको कुरा गर्नुभयो, यो सुन्दर उपसुन्दर को हुन्, यिनको बारेमा त्यसपछि हामीलाई बताउनुहोस् भनेर यसरी सोध्नुहुन्छ युधिष्ठिरले। त्यो भएपछि नारदजीले त्यो सुन्दर उपसुन्दरको कथा, महाभारत भित्र रहेका कथाभित्रका उपकथाहरू मध्ये त्यो एउटा उपकथा बताउनुहुन्छ। त्यसमा के भन्नुहुन्छ भनेदेखि, हे राजन, हिरण्यकशिपुको वंशमा विप्रचित्ति नाम गरेका त्यस्तै प्रकारका दानव थिए। तिनका 2टा छोराहरू थिए, एकजना एउटा सुन्दर र अर्को उपसुन्दर। सुन्दर र उपसुन्दरमा यति धेरै प्रेम थियो कि दाजुभाइको प्रेमको इतिहासमा, दाजुभाइको मिलनको इतिहासमा यो जस्तो कुनै छँदै नै थिएन। यो नै एउटा अद्भुत र एउटा उदाहरणीय प्रेम भएको थियो। किनभने दाजु जस्तो काम गर्न खोज्थे भाइ त्यही काम गर्ने, दाजुले जे सल्लाह गर्छन् भाइ त्यही गर्ने, र जहाँ जाँदाखेरिमा जे गर्दाखेरिमा पनि 2 जनाको सल्लाहबाट असाध्यै मेलमिलापको साथमा त्यो काम गर्ने। त भनिहाल्नुभयो कि इन्द्रले, के नारदजीले युधिष्ठिरलाई कि दाजुभाइको इतिहासमा यति चाहिँ नि प्रेम भएको त कहीँ पनि थिएन। त अब दाजुभाइ सुन्दर उपसुन्दरले तपस्या गर्ने कुरा गरे। ल, तपस्या गर्न जाने भनेपछि पनि 2 जना तपस्या गर्न गए। लामो समय तपस्या गर्दै गर्दाखेरिमा त्यहाँ ब्रह्माजी प्रकट हुनुभयो। नारदजी भन्दै हुनुहुन्छ कि युधिष्ठिरलाई कि यो कुरा नैमिषारण्य क्षेत्रमा सौनक आदि गरिएका ऋषिहरूलाई त्यहाँनिर उग्रश्रवा सुतजीले बताउँदै हुनुहुन्छ यो कुरा कि युधिष्ठिरलाई नारदजीले के बताउनु भएको थियो त्यो त भन्दै हुनुहुन्छ। यो फेरि जनमेजयलाई चाहिँ जनमेजयलाई वैशम्पायनजीले जुन बताउनु भएको थियो यो कथा त फेरि भइ नै हाल्यो। त हे राजन, जनमेजयलाई भन्दै हुनुहुन्छ वैशम्पायनजी कि हे राजन, जब नारदजीले सुन्दर उपसुन्दरको कथा सुनाउन थाल्नुभयो कि युधिष्ठिर बडो प्रेमले युधिष्ठिर भन्न सुन्न थाल्नुभयो। त त्यो युधिष्ठिरले त्यो कथा सुन्दाखेरिमा त्यहाँनिर द्रौपदी र कुन्ती मातालाई चाहिँ त्यहाँ राख्नु भएको थिएन, किनकि त्यो बडो रहस्यमय र गोप्य कथा थियो। त्यसैले उहाँले राजालाई मात्रै त्यो कुरा बताउनु भयो। सुन्दर उपसुन्दरको त्यो तपस्या देखेर ब्रह्माजी खुसी हुनुभयो र प्रकट हुनुभयो र
तिमीहरूलाई म वरदान दिन्छु, के चाहन्छौ भन्दाखेरिमा हामी फेरि के चाहन्छौँ भन्दा अमर हुन चाहन्छौँ। त अमर त हुन सक्दैनौ, अमर हुनु बाहेक अमर त यहाँ संसारमा केही पनि छैन, त्यसकारण फेरि अर्को केही माग भन्दाखेरिमा मृत्युलाई राखेरै चाहिँ माग्नुपर्छ भन्ने कुरा गर्दाखेरिमा हामी दाजुभाइमा असाध्यै प्रेम छ, हामीले नै हामीलाई मार्यौँ भने चाहिँ मरौँ भनेर त्यस्तो प्रकारको वरदान चाहिँ नि माग्छन् सुन्दर उपसुन्दरले। ल ठिक छ भनेर त्यस्तो प्रकारको वरदान त दिनुभयो ब्रह्माजीले। अब सुन्दर उपसुन्दरहरूले दानव नै भएको कारणले गर्दा उनीहरूमा फेरि त्यस्तै प्रकारको तामसी वृत्ति आयो। पहिला जति राम्रा काम गर्थे भने पनि अब आफू अमर भएको र चाहिँ कसैले केही गर्न नसक्ने भन्ने भइसकेपछि फेरि उनीहरूमा चाहिँ त्यस्तै प्रकारको दोष वृत्ति आउन थाल्यो, उनीहरूबाट नराम्रा क्रियाकलापहरू हुन थाले। जसले गर्दाखेरिमा सारा देवताहरू पनि, हे राजन, देवताहरू पनि अब चाहिँ नि बडो पीडित भएर चाहिँ दुखित भए। त्यसपछि तिनै देवताहरू फेरि कहाँ त भने ब्रह्माजीकोमा गए। हे ब्रह्मन, हजुरले दिएको आशीर्वाद वरदानले गर्दा सुन्दर उपसुन्दरले तहल्का मचाए, हामीहरू सबै यहाँ पृथ्वीमा चाहिँ अशान्ति भयो भनेर भन्दाखेरिमा ब्रह्माजीले के गर्नुभयो त भन्दाखेरिमा ठिक छ, त्यसबेदेखि यिनीहरूको उपचारको लागि केही विधि अपनाउनु पर्छ भनेर ब्रह्माजीले संसारमा भएका सबैभन्दा सुन्दर सुन्दर वस्तुहरूको तिल तिल जति औँली लिएर सुन्दर सुन्दर संसारका सम्पूर्ण सुन्दरताको तिल तिल जति निकालेर भनेपछि त्यति थोरै थोरै सुन्दर चिजहरू निकालेर तिलोत्तमा नाम गरेकी एउटा उर्वशी खडा गर्नुभयो, अप्सरा खडा गर्नुभयो र ती सुन्दर उपसुन्दरहरू भएको ठाउँमा त्यो तिलोत्तमालाई पठाइदिनु भयो। अब तिलोत्तमालाई देखेपछि सुन्दर उपसुन्दरहरू अत्यन्त लालायित भए। सुन्दरलाई देखेर तिलोत्तमा एउटा आँखाबाट इसारा गर्थिन् कि तिलोत्तमाले मलाई नै मन पराएकी छिन् भन्ने सुन्दरलाई लाग्थ्यो। अर्को आँखाले उपसुन्दरलाई संकेत गर्थिन्, उपसुन्दरलाई यिनले मलाई चाहिँ मन पराइन् भन्ने लाग्थ्यो। अनि त्यो हुँदै गर्दाखेरिमा दाजु सुन्द भन्थ्यो कि तिमी के गर, भाइलाई भन्थे कि तिमी विचार मतलब के गर्दैछौ, यिनी तिम्रो भाउजू हुन्, भाउजू हुन लायकी छन्, भाउजू भनेको आमा समान हुन्छ, यस्तालाई तिमीले चाहिँ नि नराम्रो दृष्टिले हेर्ने भनेर फेरि चाहिँ नि भाइलाई चाहिँ नि सुन्दरले गाली गर्थे। उपसुन्दर के भन्थे भने यिनी तिम्रो बुहारी हुनको लायक छिन्, अब तिमी चाहिँ नि बुहारीलाई चाहिँ यस्तो खराब नजरले हेर्छौ, बुहारी भनेको पुत्रवधू र बुहारी, अब मतलब बुहारी अब भाइ बुहारी पुत्रवधू उही हो नि, छोरी सबै एउटै होइन, तिमी यसलाई हेर्छौ भनेर यस्तो प्रकारले ती दुईजनाको बिचमा चाहिँ नि एक आपसमा विवाद चल्न थाल्यो। अब हुँदै हुँदै गर्दाखेरिमा त आखिर यो न विवाह हुने त कुरै छैन, कहाँ त्यो चर्चै छैन, तिलोत्तमा आफ्नो ठाउँमा छिन्, त यी दुईजनाको बिचमा आपसमै चाहिँ नि ऊ तिम्रो भाउजू बन्नको लायक छ भन्ने, ऊ चाहिँ नि तिम्रो बुहारी बन्न लायक छ भन्ने गर्दा गर्दै यी दुईजनाको बिचमा ठुलो युद्ध हुन थाल्यो। गर्दाखेरिमा कसैले पनि मार्न नसकेका यी सुन्दर उपसुन्दरलाई खाली उनीहरूको आफ्नै चाहिँ कारणले गर्दा, एउटा स्त्रीको कारणले गर्दाखेरिमा यिनीहरू यसरी मारिए। हे राजन, त्यस कारणले तपाईको गृहस्थमा पनि कतै यो चाहिँ नहोस् भनेर युधिष्ठिरलाई नारदजीले यो सुन्दर उपसुन्दरको कथा सुनाउनु भयो। त्यो भन्दा पहिला नै इन्द्रप्रस्थमा जो दरबार थियो, राजाहरू मतलब त्यहाँ बस्ने, उसको फरक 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 भवन थियो त्यहाँनिर। युधिष्ठिरको फरक भवन, 5 जनाको फरक भवन थियो। अब नारदजीले यो चाहिँ शिक्षा दिनु भइसकेपछि त्यहाँ एउटा संविधान, एउटा विधान, एउटा नियम यस्तो बसालियो कि 1 वर्षसम्म एकजना युधिष्ठिरसँग द्रौपदी बस्नुहुनेछ, त्यो भवनमा कुनै दाजुभाइहरू त्यहाँ जानुहुन्न, त्यस्तै अर्को वर्ष अर्कोमा बस्नुहुनेछ, यस्तो प्रकारको नियम बसालिएको थियो। त यस्तै प्रकारले चाहिँ त्यो अब धर्मपूर्वक चाहिँ नि त्यो नियम बसालिएको थियो, यसरी नै रहनु भएको थियो। त भन्दै हुनुहुन्छ वैशम्पायनजी जनमेजयलाई कि जनमेजय, यतिकैमा एक पटक एकजना कुनै ब्राह्मणको गौ व्यभिचारी दुष्टहरूबाट हरण भयो, गौ हरण भयो, गाईहरू हरण भएको कारणले गर्दा ती ब्राह्मण आएर राजा मतलब त्यहाँनिर
अर्जुनलाई आएर बिन्ती गरे कि हे महाराज, तपाईहरू राज्यको प्रमुख हुनुहुन्छ, राजा हुनुहुन्छ, करहरू सबै तपाईहरू लिनुहुन्छ। जनताहरूबाट कर लिएर राज्य सञ्चालन गरिरहने राजाले जनताको आपत्ति विपत्ति परेको बेलामा संरक्षण गर्न सकेन भने त्यो त्यस्तो लिनुको र राज्य गर्नुको के अर्थ रहन्छ र यहाँ नीतिका कुराहरू यस्ता पनि आइरहेका छन्। राज्य जसले सञ्चालन गरिरहेको छ, जनताहरूबाट कर लिइरहेको छ, तिनै करहरूबाट सम्पूर्ण खर्च गरिरहेको छ भने आवश्यक परेको बेलामा उनीहरूलाई सहयोग गरिँदैन भने त्यो हुनुको केही अर्थ छैन र त्यो राज्यको त्यो राजाको कुनै अर्थ छैन भन्ने किसिमका कुराहरू पनि यहाँनिर महाभारतमा यस्ता प्रकारका नीतिका कुराहरू राखेका छन्। त ब्राह्मणको मुखबाट अर्जुनलाई यस्तै प्रकारको नीतिका कुराहरू आउँछन् र तपाईहरूले अब संरक्षण गर्नु पर्यो, हाम्रो गाई यसरी हरण भयो भनेपछि अर्जुनलाई एउटा त्यहाँनिर ठुलो धर्म सङ्कट पर्यो कि एक त ब्राह्मणको गौ हरण भइरहेको छ, त्यो गौको उद्धार गर्नु परेको छ, अर्कोतर्फ दाजुको घरमा जुन चाहिने हाम्रो नियम अनुसार त्यहाँ जान नहुने छ। द्रौपदी र धृतराष्ट्र युधिष्ठिर जो बसिरहनु भएको छ त्यहाँ जाँदाखेरिमा धर्मको उल्लङ्घन हुन्छ, मर्यादा उल्लङ्घन हुन्छ। तर अब के गर्ने, धर्म मर्यादा उल्लङ्घन भए तापनि ब्राह्मणको गौ रक्षा गर्नको लागि मैले जानु नै पर्छ भनेर अर्जुन त्यहाँ जानुभयो। अर्जुन त्यहाँ जाँदाखेरिमा युधिष्ठिर द्रौपदी जुन बसिरहनु भएको थियो बडो नीतिका कुराहरू सुनाइरहनु भएको थियो। युधिष्ठिरले कति धार्मिक हुनुहुन्थ्यो भन्दा त्यहाँनिर सत्य सम्भाषण यानि प्रवचनहरू गरिरहनु भएको थियो, सत्सङ्ग चलिरहेको थियो। त्यस्तो बेलामा पनि अर्जुन जानु भएर त्यहाँनिर युधिष्ठिर र द्रौपदीतिर आँखा कतै नलगाइकन आफ्नो जुन कवच के थियो, अब धनुष बाण तर्कस जे थिए ती सबै चिजहरू लिएर त्यहाँबाट हिँड्नुभयो र ब्राह्मणको त्यो गौको रक्षा गर्नुभयो। यहाँनिर गौरक्षणको कुरा पनि महाभारतमा हामीले गौ पुराण भनेर कतै नभने तापनि प्रत्येक ठाउँमा चाहिँ नि भारतीय दर्शन हाम्रो चाहिँ यो जुन पूर्वीय दर्शन साहित्यका पुराण इतिहासका जति पनि ग्रन्थहरू हेर्छौँ कहीँ न कहीँ कतै न कतै गौ पुराण गाईको कथा जोडिएकै हुन्छ भनेर जुन कुरा गरिएको छ यहाँनिर त्यही आयो कि अर्जुनले गौ रक्षा गर्नुभयो, ब्राह्मणलाई खुसी पार्नुभयो र ब्राह्मणले पनि अर्जुनलाई धेरै आशीर्वाद दिनुभयो। त्यसपछि त्यो ब्राह्मण आफ्नो ठाउँमा गाई लिएर जानुभयो। अब अर्जुनले गएर दाजुसँग भन्नुभयो कि राजन अब म चाहिँ हाम्रो जुन मर्यादा नियम अनुसार जुन 12 वर्षको ब्रह्मचर्य जुन बस्नु पर्नेछ, एउटा एकजना भाइसँग द्रौपदी जुन भवनमा बस्नुहुनेछ त्यो भवनमा कोही यदि गयो भने उसले 12 वर्षसम्म ब्रह्मचर्य व्रत बस्नुपर्नेछ, वनवास जानुपर्नेछ भन्ने उहाँहरूको त्यो विधान बनाइएको हुँदो रहेछ। त्यही अनुसार अब म यही नियम अनुसार म अब हिँड्छु भनेर अर्जुनले त्यस्तो किसिमको माग राख्नुभयो। त्यो भएपछि युधिष्ठिरले के भन्नुभयो त भन्दाखेरिमा भाइकोमा दाजु जाँदाखेरिमा भए अलिकति मर्यादा नागेको हुनेछ, तर तिमी त मभन्दा सानो हौ, हामी बसिरहेको ठाउँमा त्यस्तो केही नराम्रो पनि थिएन, हामी सत्सङ्ग गरिरहेका थियौँ, त्यसकारण तिमीलाई मैले माफित गरिदिएँ, तिमी जानु पर्दैन भनेर यस्तो प्रकारले भन्नुभयो युधिष्ठिरले। तर अर्जुनले चाहिँ के भन्नुभयो त भन्दाखेरिमा होइन, नियम बनाइसकेपछि धर्मको लागि हामीहरू त्यो आज फेरि एउटा नियम मैले तोड्ने, फेरि भोलि अर्कोले नियम तोड्ने गर्दै गर्दै गयो भने हामीहरूको जुन धर्म मर्यादा जुन काम छ त्यो हुन सक्दैन, त्यसकारण म जान्छु भनेर अर्जुन त्यहाँबाट हिँड्न लाग्नुभयो। युधिष्ठिरले धेरै सम्झाउनु भयो तर केही सिप नलागेपछि फेरि युधिष्ठिरले ल ठिक छ, सुभास्ते पन्था नसन्तु भनेर तिम्रो यात्रा सफल होस्, तिम्रो कल्याण होस् भन्नुभयो र अर्जुनलाई त्यहाँबाट बिदा दिनुभयो। अब अर्जुन 12 वर्षको लागि त्यहीबाट अब ब्रह्मचर्य व्रत पालन गर्नको लागि उहाँ त्यहाँबाट हिँड्नुभयो। सर्वप्रथम उहाँ कहाँ जानुभयो त भन्दाखेरिमा हरिद्वार पुग्नुभयो। दिल्लीबाट नजिकै त हरिद्वार तीर्थ थियो। अब अर्जुनको यो 12 वर्षको यात्रा भनेको त्यतिकैमा बिताउने यात्रा थिएन। उहाँ सबै सम्पूर्ण तीर्थ, यहाँनिर धेरै तीर्थहरूको नामहरू महाभारतमा पहिले नै कुरा गरिएको छ नि। यहाँ पवित्र देश, पवित्र तीर्थ, पवित्र नदी, पवित्र वन, पवित्र जङ्गल आदि इत्यादिको सारा वर्णन भएको छ यो महाभारतमा भनेर त हामीले पहिला यसको परिचय भागमा नै उल्लेख गरेका थियौँ।
त अर्जुन त्यहाँबाट हरिद्वार तीर्थमा जानुभयो। हरिद्वारमा गएर उहाँ जुन गङ्गामा स्नान गर्न लाग्नु भएको थियो, कहाँबाट यहाँबाट एउटा नागकन्या उलुपीले अर्जुनको पैर गोडा पक्रेर कहाँ अर्कै रसातलमा पुर्याइदिन्। त्यहाँ जाँदाखेरिमा भव्यसँग त्यहाँ यज्ञादि भइरहेको रहेछ, बडो पवित्रता रहेछ, धूप दीप नैवेद्यको वासनाहरू सुगन्ध चलिरहेको थियो। अर्जुन एक्कासी त्यहाँ पुग्नुभयो। अर्जुनलाई कहाँ कहाँ पुगे जस्तो लाग्यो, भन्नुभयो कि मलाई यहाँ कहाँबाट किन कसरी के ल्याइयो भनेर अर्जुनले त्यहाँनिर त्यस्तो किसिमले कुरा राख्नुभयो। र उलुपीले पनि म नागकन्या मतलब नागकन्या उलुपी हुँ, तिमीलाई देखेर मलाई असाध्यै माया लाग्यो, प्रेम लाग्यो, म तिमीसँग विवाह गर्न चाहन्छु भनेर यस्तो प्रकारले उलुपीले राखिने कुरा। अब अर्जुनले पनि म ब्रह्मचर्य व्रत पालन गर्नको लागि हिँडेको हुँ, त्यसकारण मेरो धर्ममा बाधा नपुर्याऊ भनेर यस्तो प्रकारले भन्नुभएको थियो। त उलुपीले के भनिन् त भनेदेखि मलाई थाहा छ त्यो कुरा कि द्रौपदीको लागि तिमीले यो 12 वर्षको ब्रह्मचर्य व्रत पालन गरेका हो, ठिक छ, तर तिमी त्यहाँबाट हिँडिसकेपछि अब हामीसँग त्यो कुरा हुने छैन, बाहिरतिर गइसकेपछि त्यो कुरा हुने छैन। यदि तिमी यसमा चाहिँ नाइ नास्ति गर्छौ यदि भने र मैले भनेको कुरा मान्दैनौ भने हे अर्जुन, म यी तिमीले अघिल्तिर प्राण त्याग गरिदिनेछु भनेर यस्तो प्रकारले उलुपीले त्यहाँनिर भनिन्। त्यो भनेपछि अब अर्जुनलाई पनि फेरि धर्म सङ्कट पर्यो र ठिक छ त्यसैदेखि भनेर अर्जुनले त्यहीँ बसेर विवाह गरे। अर्जुनको र उलुपीको विवाहबाट चाहिँ नि को भनेदेखि त्यहाँनिर एकजना छोरा जन्मिएको छ। छोराको नाम चाहिँ नि इरावान नाम गरेका एउटा पुत्र उलुपीबाट जन्मिए। अनि त्यही उलुपीको पिताले आफ्नो चाहिँ नि छोरीको छोरालाई त्यहीँको चाहिँ नि राजा बनाउने, त्यही उनीहरूको नियम अनुसार त्यही पुत्रिका धर्म अनुसार दौहित्र छोरीको छोरा नातिलाई त्यही पाल्ने हिसाबले उहाँहरू त्यही नै बस्नुभयो। त्यसपछि पुत्र प्राप्त भइसकेपछि अर्जुन त्यहाँबाट फेरि मणिपुर फर्कनु भयो, त्यहाँबाट बिदावादी हुनुभयो र मणिपुरमा आउनुभयो। मणिपुरमा चाहिँ नि चित्रवाहन नाम गरेका राजा राज्य गर्दथे। चित्रवाहन राजाकी छोरी चित्राङ्गदा जुन थिइन् मणिपुरमा, चित्राङ्गदालाई देखेपछि फेरि अर्जुनलाई चित्राङ्गदाप्रति अर्जुन आफै आकर्षित हुनुभयो। त्यसपछि चित्रवाहनसँग उहाँकी छोरी चित्राङ्गदाको लाई विवाह गर्ने इच्छा राखेर अर्जुनले आफूले कुरा राख्नुभयो। चित्रवाहनले पनि त्यहाँ चित्राङ्गदासँग विवाह गरिदिनु भयो र चित्राङ्गदासँग विवाह भएपछि अर्जुन र चित्राङ्गदाबाट बब्रुवाहन नाम गरेका छोरा जन्मिए र यसरी अर्जुन र चित्राङ्गदाबाट फेरि त्यहाँबाट अर्जुन विदा हुनुभयो र उहाँ अब तीर्थयात्रा गर्ने सन्दर्भमा प्रवास क्षेत्रमा जानुभयो। प्रवास क्षेत्रमा जाँदाखेरिमा भगवान कृष्णले थाहा पाउनुभयो कि अर्जुन यहाँ प्रवास क्षेत्रमा आइरहेका छन्। त्यसपछि भगवान कृष्ण अर्जुनलाई भेट्नलाई यति खुसी हुनुभयो कि भेट्नको लागि भनेर आफू पनि प्रवास क्षेत्रमा जानुभयो। केही समय प्रवास क्षेत्रमा बसेपछि अर्जुन र भगवान कृष्ण दुवैजना द्वारकातिर आउनुभयो। द्वारकामा आएपछि त्यहाँ विभिन्न पूजा आजाको कार्यक्रम बडो रमाइलो थियो, उत्सव थियो। त्यो उत्सवमा अर्जुनले सुभद्रालाई देख्नुभयो। सुभद्रालाई देखेपछि अर्जुनलाई चाहिँ नि फेरि सुभद्रा अत्यन्त राम्री लागेर अर्जुन सुभद्राप्रति आसक्त भए। अब यी को हुन् के हुन् भनेर अर्जुनले त्यहाँ त्यो सोद्धाखेरिमा यिनी त सुभद्रा हुन् मेरी बहिनी भनेपछि भगवान कृष्णले अर्जुनको भाव बुझ्नुभयो र सुभद्राको लागि उहाँले त्यो जुन सबै योजनाहरू सबै बनाइदिनु भयो र सुभद्रा हरणको लागि जम्मै योजना चाहिँ भगवान कृष्णले नै बनाइदिनु भयो। किन भगवान त्यतिखेर अर्जुनको रूपमा भनेको सबैले चिनिने गरेर आउनु भएको थिएन। अब 12 वर्षको वनवास जानको लागि हिँड्नु भएको, त्यसैले उहाँको अब ब्राह्मणको रूप धारण जस्तो ब्राह्मण जस्तो जटा दारी सबै थियो, तर पनि अत्यन्त सुन्दर
त्यस्तो किसिमको व्यक्तित्व हुनुहुन्थ्यो। अनि द्वारकामा आएर अब भगवान कृष्णको नजिकै बसेर त्यहाँ सत्संग चर्चा शास्त्रका कुराहरू सबै गर्दाखेरिमा सबैजना वरिपरि आएर अर्जुनका कुराहरू सुन्थे। यी अर्जुन अब धेरै ज्ञानी पनि हुनुहुन्थ्यो। अब अर्जुनले सुभद्रालाई हरण गर्ने जुन योजना भगवान कृष्णले नै बनाइदिनु भयो, त्यही अनुसार अर्जुनले सुभद्रालाई हरण गर्नुभयो। अनि त्यो देखेपछि बलरामलाई चाहिँ के भयो भने अत्यन्त रिस उठ्यो। आज एउटा ब्राह्मणले आएर हाम्रो घरमा आएर हामीहरूकै टाउकोमा टेकेको जस्तो भयो, हामीहरूको अपमान भयो, त्यसकारण अब हामी युद्ध गर्न जाउँ भनेर बलरामले चाहिँ नि त्यो कुरा राख्नुभयो। त त्यो भनेपछि भगवानले के भन्नुभयो त भनेदेखि अहिलेसम्म त खास त्यस्तो केही बिग्रेको छैन, अब फेरि युद्ध गर्न जाँदाखेरिमा झन हारिम भने त झनै बेइज्जती हुनेछ, त्यसकारण म त युद्ध गर्न जान्न भनेर भगवान कृष्णले भन्नुभयो। यो सुनेपछि बलरामलाई के लाग्यो त भन्दाखेरिमा होइन, यिनले आफू नै पहिले नै हार्ने सङ्कल्प गरे, यो पक्कै पनि यिनको नै केही जाल हुनुपर्छ भनेर भगवानलाई बलरामले सोध्नुभयो। साँच्चै नै अनि भगवानले पनि सबै कुरा बताइदिनु भयो कि यी अर्जुन हुन्, त्यसकारणले यिनीसँग चाहिँ नि विवाह भएकोमा राम्रो छ, किनभने तपाईँले दुर्योधनसँग विवाह गराइदिन आँट्नु भएको थियो। भगवानले बलरामसँग भन्नुहुन्छ तपाईँले बहिनी सुभद्राको दुर्योधनसँग विवाह गराइदिने योजना बनाउनु भएको थियो। कथम कदाचित दुर्योधनसँग सुभद्राको विवाह भयो भने त्यो दुर्योधन दुष्ट छ, मतलब छोटै समयमा ऊ मर्नेवाला छ, त त्यस्तो किसिमको त्यो चाँडै मर्नेवालासँग विवाह गराएर म आफ्नै बहिनीलाई चाँडै नै चाहिँ वैधव्यतामा किन दिलाइदिउँ भन्ने लागेर मलाई त्यो गराउनु मनै थिएन, त्यस कारणले पनि मैले यो रचेको हुँ भनेर भगवानले आफ्नो दाजु बलरामलाई त्यस्तो कुरा गर्नुभयो। बलरामले पनि भन्नुभयो कि त्यस्तो नै इच्छा थियो भने पहिला सल्लाह गरेरै गरेको भए पनि हुने थियो भन्नुभयो बलरामले। त भगवान के भन्नुहुन्छ भने क्षत्रियको धर्म भनेको यसरी माग्ने होइन, भगवानको तर्क कि क्षत्रियको धर्म भनेको यसरी माग्ने होइन, बलपूर्वक नै लिने हो भन्ने किसिमको पनि कुरा गर्नुभयो। त्यसो भने हामी स्वयंवर गराइदिने थियौँ नि त भनेर बलरामले भन्दाखेरिमा स्वयंवर गराउँदाखेरिमा कन्याको आफ्नो इच्छा हुन्छ, कथम कदाचित उनले अर्जुनलाई वरण नगरेर अरूलाई वरण गरिन् भनेदेखि त्यो पनि राम्रो हुने छैन, त्यस कारणले नै मैले यो बनाइदिएको हुँ भनेर भगवान कृष्णले सबै कुरा त्यो बलरामलाई चित्त बुझ्ने गरेर त्यहाँनिर बलरामको र भगवान कृष्णको त्यस विषयमा कुराकानी हुन्छ। अनि त्यो भएपछि अब बलराम पनि खुसी हुनुभयो अर्जुन कृष्णको कुरा सुनेपछि, र अब विवाहको जुन पहिला त हरण गर्ने काम भयो, अर्जुनले लिएर आफ्नो ठाउँमा जानुभयो, अब विवाह गराइदिने काम भयो र प्रशस्त मात्रामा दाइजोहरू धन दौलत के थिए ती सर सामग्रीहरू दिएर भगवानले आफ्नी बहिनी सुभद्राको विवाह अर्जुनसँग गराइदिनु भयो। र अब अर्जुन चाहिँ सुभद्रालाई लिएर फेरि अब इन्द्रप्रस्थ जुन आफ्नो जुन राज्य थियो त्यो राज्यमा जानुभयो र सबैभन्दा पहिला दाजुलाई भेट्नुभयो, दाजु बलराम युधिष्ठिरलाई र भीमसेनलाई भेट्नुभयो। त्यसपछि गएर द्रौपदीकोमा जानुभयो। द्रौपदीले पनि तपाईँ अब जहाँ सुभद्रा छिन् त्यहीँ जानुभयो हुन्छ भनेर यस्तो हाँस परिहासमै त्यस्तो किसिमको कुराहरू गरेकी छन् र यस्तै प्रकारको भयो। र त्यहाँनिर सुभद्रा पनि पुगिन्। सुभद्राले पुगेर कुन्ती माता र द्रौपदीको चरण स्पर्श गरिन्। त्यसपछि म तपाईँको दासी हुँ भनेर जुन किसिमले सुभद्राले त्यहाँ द्रौपदीसँग प्रस्ताव मतलब कुराहरू राखेकी छन्, त्यहाँबाट द्रौपदीको मन पनि अत्यन्त भाव विह्वल भयो। त्यहाँ चाहिँ उनले पनि बडो प्रेमले चाहिँ नि सुभद्रालाई अङ्कमाल गरिन्। र यसरी भगवान कृष्णले अर्जुनको विवाह गराइदिनु भएको कुरा भयो। र अब अर्जुन र भगवान कृष्ण त्यसपछि उहाँहरू प्रवास क्षेत्रकोमा हुँदै जहाँ यमुनाको तटमा बसिरहनु भएको थियो कि त्यतिकै बेलामा एकजना लामो जटा भएको र लामो दारी भएको एकजना भव्य ब्राह्मण आउनु भएर आफ्नो चाहिँ धेरै दिनदेखि आफू भोको रहेको कुराहरू गर्नुभयो कि त्यो भएपछि भगवान कृष्ण र अर्जुनले भन्नुभयो कि तपाईँ को हो, हामीलाई परिचय दिनुहोस् भन्दा म बहुभोजी ब्राह्मण हुँ भन्नुभयो पहिलाचोटि। म धेरै खाने ब्राह्मण हुँ।
होइन तपाईको लागि अब के भोजन चाहिन्छ, कस्तो चाहिन्छ भनेर कुराकानी गर्दै गर्दाखेरिमा उहाँले अब आफ्नो परिचय दिनुभयो कि मलाई तपाईहरूले दिएको थोरै खानेकुरा अन्न जलले मेरो पेट भरिने होइन भन्नुभयो र आफू साक्षात अग्निदेव भएको कुरा प्रकट गर्नुभयो। र भनिएको छ चत्वारि शृङ्गा त्रयोस्य पादा द्वे शीर्षे सप्तहस्ता सोस्य त्रिधा बद्धु वृषभरुरविति महोदेवु मर्त्यान आविवेश, जसको 4 श्रृंग, 3टा खुट्टा, 2 शिर, यी विभिन्न प्रकारको जुन अग्निको जुन स्वरूप छ त्यो स्वरूपलाई चाहिँ नि महाभारतमा वेदमा वर्णन गरेको कुरालाई महाभारतमा पनि थोरै उल्लेख गरिएको छ। त स्वयं अग्निदेव नै ब्राह्मणको रूपमा त्यहाँ आउनुभयो र तपाईलाई के चाहियो, किन के भयो भन्दाखेरिमा मलाई अब मेरो जठराग्नि यानी मलाई पचाउन सक्ने शक्ति चाहिँ नि मेरो क्षीण भएको छ, त्यसैले म चाहिँ यहाँ यो खाण्ड वन जुन छ यो खाण्ड वनलाई जलाएर यो खाण्ड वनलाई नै खान चाहन्छु, किनकि मेरो पाचन शक्ति असाध्यै क्षीण भयो। यो वनलाई जलाउँदाखेरिमा जुन यहाँ औषधि जडीबुटीहरू जे छन् यी सब जलेपछि म पुष्ट हुन्छु भनेर अग्निदेवले भगवान कृष्ण र अर्जुनसँग यो प्रस्ताव राख्नुभयो। अनि भगवानले भन्नुभयो कि तपाईको जठराग्नि यानी तपाईको त्यो पाचन शक्ति यसरी कमजोर हुनको कारण के हो भनेर चाहिँ जुन सोध्नु भएको थियो, त्यसमा चाहिँ उहाँले भन्नुभयो के भने अग्निदेवले के भन्नुभयो त भन्दाखेरिमा यहाँ भनिएको छ श्वेतकी नाम गरेका एकजना भव्य राजा थिए। ती राजाले 100 वर्षसम्म लाग्ने ठुलो यज्ञ गरे, 100 वर्षसम्मको यज्ञ। त त्यो 100 वर्षसम्मको यज्ञ गर्नको लागि ब्राह्मणहरू बोलाउँदाखेरिमा ब्राह्मणहरू आउने 2-4 दिन 2-4 महिना गरेपछि हिँड्ने, यस्तो भएपछि ती श्वेतकी राजाको यज्ञ नै सफल हुन लागेन। त्यसपछि उनले स्वयं भगवान महादेव कहाँ गएर यज्ञको लागि आचार्यत्व ग्रहण गरेर यज्ञ समापन गरिदिनु पर्यो भनेर भने ती राजाले महादेवलाई। महादेवले के भन्नुभयो त भनेदेखि स्वयं दुर्वासा मेरो अवतारको रूपमा छन्, दुर्वासालाई चाहिँ लिएर जानु र दुर्वासालाई चाहिँ आचार्यत्व ग्रहण गरेर त्यो यज्ञ सम्पन्न गर्नु भनेर महादेवले आज्ञा दिनुभएको थियो। यो कुरा चाहिँ महाभारतमा मैले अहिले हजुरलाई जुन भन्दैछु स्वयं अग्निदेवले चाहिँ आफ्नो पुरा वृत्तान्त, पहिलो वृत्तान्त चाहिँ नि भगवान कृष्ण र अर्जुनलाई भन्दै हुनुहुन्छ कि हे भगवान, हे अर्जुन, मैले यसरी चाहिँ नि त्यो यज्ञ भयो अनि दुर्वासाको आचार्यत्वमा त्यो श्वेतकी राजाले गरेको जुन यज्ञ चल्यो त्यो यज्ञमा हात्तीको सुँड जति मोटो घिउको धारा अहिले सामान्यतया हामीहरूले यज्ञ गर्यौं भनेदेखि जलहरीमा सानो चाहिँ नि त्यो सियोले घोपेर थोरै घिउ खस्ने मात्रै बनाएर हामीहरू यज्ञ गर्छौं सामान्यतया। तर त्यो यज्ञमा चाहिँ नि के भने ठुलो चाहिँ नि हात्तीको सुँड जति चाहिँ नि त्यो धारा मजासँग चाहिँ नि आउने त्यस्तो प्रकारको घिउ, गाईको 1 वर्षसम्म लगातार गाईको घिउ मजासँग चाहिँ नि अग्निमा आएर त्यति धेरै घिउ खाँदा हे भगवान मेरो चाहिँ नि पाचन शक्ति नै खत्तम भयो भनेर त्यहाँनिर अग्निदेवले भगवान कृष्णलाई अर्जुनसँग राख्नुभयो। र अब मलाई चाहिँ खाण्ड वन जलाउन भनेर म जब जान्छु त्यति नै बेला चाहिँ के भने त्यहाँ तक्षक बसेको रहेछ। इन्द्रको मित्र भएको कारणले गर्दा तक्षकलाई चाहिँ असर पर्छ भनेर इन्द्रले चाहिँ नि मैले जब जलाउन खोज्छु इन्द्रले वर्षा चाहिँ नि बलाह पुष्पक नाम गरेका विभिन्न मेघहरूलाई बोलाएर भयंकर बारी वर्षा गराइदिनुहुन्छ र मेरो त्यो कामै सकिएन, मेरो त्यो सफल नै भएन र म यसरी कमजोर भएर गएँ भनेदेखि त धेरै खराब हुनेछ, कतै पनि केही हुन सक्दैन। त्यसकारणले मेरो यो शक्तिलाई यथावत राख्नको लागि हजुरहरूले सहयोग गर्नु पर्यो भन्नुभयो। ल ठिक छ भनेर अनि त्यसपछि त्यहाँनिर इन्द्रले त्यो वर्षा गराउनलाई चाहिँ नसक्ने गराउनको लागि भगवान कृष्ण र अर्जुनले भएर छेक्ने काम गर्नुभयो र अग्निले खाण्ड वनलाई चाहिँ नि दहन गर्नुभयो। त त्यो बेलामा तक्षक त्यहाँबाट अन्त कतै गइरहेका रहेछन्, त्यहाँ भएको जडीबुटीहरू थुप्रै चाहिँ नि जले। त त्यो भइसकेपछि
अग्निदेवको शक्ति जुन पहिला क्षीण भएको थियो, जुन पहिला श्वेतकी राजाले गरेको यज्ञमा चाहिँ धेरै घिउ खाएर त्यो चाहिँ अब के हो त भन्दाखेरिमा फेरि अग्निदेव जस्ताको तस्तै हुनुभयो र यसरी अग्निदेव अत्यन्त खुसी हुनुभयो र अर्जुनलाई र भगवान कृष्णलाई उहाँले चाहिँ नि त्यहाँनिर महाभारतमा त उल्लेख के गरिएको छ भने शिवपुराणमा हामीले सुन्दाखेरिमा भगवान कृष्णको जुन चक्र छ महादेवले दिनुभएको भन्ने कुरा उल्लेख गरिएको छ त्यहाँनिर। तर यहाँनिर चाहिँ अहिले जुन भगवान कृष्णलाई चाहिँ जुन चक्र छ त्यो चक्र अग्निदेवले चाहिँ नि तपाईलाई भनेर अग्निदेवले नै दिनुभएको कुरा उल्लेख गरिएको छ। साथसाथै अर्जुनले चढ्ने जुन रथ छ दिव्य रथ अनि त्यो जुन गाण्डीव धनुष जुन छ यस बेला भन्दा अगाडिको धनुष त सामान्य धनु रहेछ, त्यो त अर्जुनले चाहिँ त्यो जुन प्रयोग गर्नुभएको थियो उहाँको त्यो सामान्य धनुष रहेछ। अग्निदेवले यति नै बेला चाहिँ उहाँलाई त्यो गाण्डीव धनुष पनि दिनुभएको रहेछ। अनि कहिल्यै पनि नसकिने बाणहरू नसकिने जुन तर्कस जुन चाहिँ पछाडि राख्ने जुन भाँडो छ बाणहरू राख्ने त्यो बाणहरू पनि अग्निदेवले त्यति नै बेला दिनुभएको रहेछ भनेर यसरी ती सबै चिज पाइसकेपछि र अग्निदेवको पनि सबै कुरा सकिएपछि सबैजना आफ्नो आफ्नो ठाउँमा गए र यसरी यो भयो भनेर व्यासजीले लेख्नु भएको जुन महाभारतको आदि पर्वका यी घटनाक्रमहरू भए र खाण्डव वन दहन गर्दाखेरिमा त्यहाँ मयासुर नाम गरेको दानव पनि रहेछ। त मयासुर पनि मर्न आँटेको अवस्थामा भाग्दै भाग्दै गरेको बेलामा भगवान कृष्ण र अर्जुनले उनलाई पनि अभयदान दिएर आफ्नै ठाउँमा राखे र यिनै मयासुरले तपाईहरूले मलाई यति सहयोग गर्नुभयो भने मैले पनि अब तपाईहरूलाई केही गर्नुपर्छ भने र नभन्दै मयासुरले अब त्यो जुन इन्द्रप्रस्थमा यसभन्दा अगाडि त सामान्य राज्य र मतलब त्यो थियो, अब भव्य चाहिँ त्यो 10,000 चाहिँ नि हात लामो र चाहिँ नि चौडाइ लम्बाइ भएको भव्य सभा भवन बनाउने युधिष्ठिरको राज्यको जुन त्यो कला कौशल सारा कुरा गर्ने काम चाहिँ नि सबै नै मयदानवले गरेका थिए भन्ने किसिमको कुरा गर्दै व्यासजीले लेख्नु भएको यो महाभारतको आदि पर्वको घटनाक्रमलाई यथामति थोरै थोरै चाहिँ नि संक्षेपमा मैले हजुरहरूसँग राखेँ र महाभारतको आदि पर्व पनि यो खाण्डव दहन सँगसँगै सकिएको कुरा चाहिँ नि निवेदन गर्छु र यति बेरसम्म जे होस् महाभारतको आदि पर्व हजुरहरू सबैले प्रेमपूर्वक सुनिदिनु भयो। यहाँहरू सबैको आत्मामा रहेको परमात्मालाई प्रणाम गर्दै ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।